जीवन में एकदम ब्लेसिंग फील भैर यस अलि बढी नै होला एउटा साथीहरू अब चाहिँ हामीले फाइनल्ली भेट्यौँ भेट्न चाहिँ तर यहाँ कहाँ हो खै देखा छैनौ खै हो के टिप्छ र हेरौँ खिचिदिउँ न ल गाइजहरू अब हामीहरू चाहिँ यहाँनिर आइसकेको चाहिँ छौँ हाम्रो यहाँ माननीय जिउ तेलतिर देखिँदैछ कालो कालो ड्रेसमा हामी पनि सरसफाइ गर्न चाहिँ आएको हो तर खै धेरै काम चाहिँ देखिएन के काम गर्ने हो थाहा छैन अब सुदनजीवले मात्र पात पनि उठाउँदै हुनुहुन्छ त्यतातिर अरू चाहिँ उयो कालो हो कालो ज्याकेटवाला भयो कि त्यहाँ आर्मीहरू रहेछ सशस्त्रहरू पनि रहेछ अब हामी एकछिन यहाँ भिडियो खिचौँ अनि चाहिँ औँठीले छाडिदिन छाडिदिन त्यसरी छाडिदिन छाडिदिन यहाँ पशुपति क्षेत्रको दृश्यहरू चाहिँ यस्तो बगल देखिरहेछ भीमबहादुर व्रतकीजी हाम्रो सफाइको गाडी फोहोर उठाउने गाडी ल्याएर यहाँ राखिदिनु होला तेलगङ्गामा र अगाडि बढौँ नेपाल चलचित्र कलाकार सङ्घको पनि उपस्थिति भएको मैले पाएको छु र सेलिब्रिटीहरूको उपस्थितिले पनि हामीलाई अझ बढी उत्साह जगाउनेछ यस क्षेत्रका महानुभावहरू कृपया प्लास्टिकजन्य फोहोरहरू नफालिदिनु होला प्लास्टिक यो क्षेत्रमा ल्याउँदैन ल्याइदिनु होला ल्याउनु भएको छ भने आफै नै व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु जङ्गल हाम्रो सम्पदा हो जङ्गल हाम्रो यो अन्तिम गढीमा चाहिँ यहाँनिर टक्लकै लाएर एलजिनामी छैन वा एलजिनाजीले धेरै धेरै काम गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सोल्ठिनीलाई झन् धेरै धेरै धन्यवाद हाम्रो झन् यता हाम्रो सानो सोल्ठिनीलाई सानो सोल्ठिनीलाई पनि धन्यवाद र मामा जेठा सोल्ठीलाई हो यार माइला सोल्ठी म आफैलाई धन्यवाद अब आज कोही पनि यो टिममा सबै अल्छे अल्छे थिए तर आज चाहिँ पशुपतिमा सफा गर्नु जाने भनेपछि के भयो चक्क लाएर ए ल पुगे यार अब ल जाम अब किन ल ल ल ल ल सुरु अच्छा के यो के टिम भइरहेछ मुक्का गुड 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 त्यही त नि हो कति कति अब मैले त्यति नै हान्नु पर्यो नि त चार चार भयो चार चार थाहा पाइहाल्नु चार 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 अब के हामी अन्तिम चरणमा छौँ अब हामी फुपू के के छ दुई शब्द जाओस् न त ल अब साह्रै नौ भइसकेको छ अब हामीहरू चाहिँ यति यो डस्टबिन सस्बिन यति यति टिपी हाल्यौँ वा वेत्र हालिदिनु नै त्यही तल सुइ हालिदिनु तल अनि यो त तल बोकेर जाने हो मामा सार्दिनु ल अब हामीहरू चाहिँ अब करिब करिब अन्तिम घडीतिर हामी यहाँ झुल्किँदैछौँ गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ एभ्रिवेयरमा तपाईँको यो चाहिँ अविनाश राई रेल हेर्नुहोस् राईहरूले 2000
76 11 महिना 14 गते एक दिन चाहिँ उहाँको देह संस्कार भइसकेको अवस्था रहेछ सो अब जमला हेलो ल पशुपतिमा टिपेको फोहोर चाहिँ यसरी लगिँदैछ तो कता बड़ जाने हाँ फेरी भन्न सकिदैन नाम और व्हिच सोसाइटी यू बिलोंग या दैट इज हाउ वी सपोज्ड टू कम हियर बियर सो दैट मिडियाहरुले पनि हामीलाई चिन्ने रहेछ हैन अनि रहेछ त्यतै त यहाँ इन्टरभ्यु लिदै छु मैले तपाईहरुलाई हजुर सो गाइजहरू अब हामीले दुई चार बोरा चाहिँ फोर डिपियौँ टक्क लाएर अनि हामीहरू चाहिँ अब घरतिर हिँडेको अवस्था गीत चाहिँ बिना यो कुमकुम ओ मेरो सोल्टी नि कहाँ यार सोल्टी छाडेर गएको तपाईँ हेत्तरे हेर्नु होला यहाँनिर मेरो सोल्टिनीले चाहिँ सोल्टीहरूलाई छाडेर गएर त्यहाँ त्यस्तै लगाइरहेछ कुन अब के अलिअलि सुनिन्छ होला है अब गएर सबै धुनु पर्ने भयो नि त मलाई त धुनै मन थिएन लुगा त लुगाहरू ल अब त्यो अहिले त्यो प्याट्टै भाँच्छ अनि अनि एकमै झऱ्यो फेल सो साथीहरू अब हामीहरू चाहिँ बाटो लाग्यौँ अनि के छ मामा भन्नुहोस् त के छ तपाईँको आज चाहिँ हामीले जम्मा 6 बोरा 10 बोरा फोहोर सङ्कलन गऱ्यौँ यो पशुपतिको यो श्लेष मान्तोक जङ्गल एरियामा अनि जीवनमा एकदमै ब्लेसिङ फिल भइरहेको छ यस होइन पशुपतिनाथ भगवान् पशुपतिनाथले हाम्रो चाहिँ सबै कृपा गर्नुहुन्छ यसमा चाहिँ दुई मात्रै छैन नो डाउट है अब यता उहाँले चाहिँ त्यो प्रेतात्माको कुरा गरिराख्नु भएको हो ए अँ आफ्नो चाहिँ होइन हामीले महसुस गर्ने कुरा हो त्यो चाहिँ तर मैले भनेको चाहिँ उहाँहरूले पनि आज बेटर फिल गर्नुभयो होला भनेको अलिक सफा भएर कहिलेदेखि त्यो प्लास्टिकले सुकिराखेको होला होइन हो सही हो सही हो कस्तो रिस उठ्ने तपाईँले त्यत्रो बोलेको भिडियो क्यान्सल भयो नि मामा अमृतजी तपाईँ दुई शब्द दिनुहोस् त के भन्नुहुन्छ तपाईँ कहाँबाट आउनु भएको तपाईँ म चाहिँ बालाजीबाट आएको उहाँले चाहिँ मलाई आज टोटल 5 बक्सिङ चार्ज गर्नुभयो 5 बक्सिङ होइन आजको यो पुण्य काममा आजको एकदमै पुण्य काममा चाहिँ उहाँले अलिकति त्यो गर्नुभयो हामी सहभागी हुन चाहिँ पाइयो एन्ड थ्याङ्क यू सो मच फर अमृता छरिपा राई टु गिभिङ दिस अमृता के राई रे छरिपा छरिपा एन्ड दिस उता उता पहिले सकौँ न सकौँ उता अनि अब यो एकदमै राम्रो पुण्य काममा जोडिन पाइयो त्यसो हुँदाखेरि हामीलाई चाहिँ पशुपतिनाथले एकदम कल्याण गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ
अलि बढी नै होला हो फोटो त खिच्नु पर्यो नि त यार यार खै कहाँ खै अघिको दिदीहरू खोइ भएन यार अघि त्यो बिचरा हाम्रो सोलुखुम्बु खोज्दै आउने दिदीहरू कहाँ खै हाम्रो नाम टिपाउने भनेको थियो यार को नि है कहाँ गए गणेश भा हुन्छ खै मैले चाहिँ नै यो दुई शब्दलाई चाहिँ मैले यहाँ अन्त्य गर्न चाहन्छु गाइजहरू आजको स्याटरडेमा चाहिँ अलिअलि पशुपतिमा यसो फोहोर डिपियो यदि समयले साथ दिएमा फेरि हामी नेक्स्ट विक पनि आउनेवालामा छौँ तर म चाहिँ आउँदिनँ नेक्स्ट विक चाहिँ म बाहिर हुन्छु सो भ्याएको बेला आम्ला नम्बरी बाछे दैबले साथ चाहिँ सी यु टाटा बाई बाई हजुर के गर्छौ साचेर एनी हजुर अर्को खै अब दिउँसो यहाँ रुङमामा चाहिँ रात परेको अवस्था गाइजहरू चट्टल यहाँनिर यहाँनिर ताली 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 गाली बराबरी हो के